सातीरू कोत पर्व पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारखाल पर्व पश्चात राजसंस्था भन्दा शक्तिशाली भएका थिए। जङ्गबहादुर राणाको पालोमा अङ्ग्रेजसँगको लडाईँमा गुमेको मध्ये जङ्गबहादुर राणाले अङ्ग्रेजलाई खुसी पारेर राप्तीदेखि महाकालीसम्मको तराईको हालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पुनः नेपालमा फर्काइएको थियो। बेलायत भ्रमणमा गएका जङ्गबहादुर राणाले बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव पारेका थिए। जङ्गबहादुर राणाले आफ्ना सबै दाजुभाइलाई सबै महत्त्वपूर्ण पदहरूमा नियुक्त गरेपछि देशको सबै प्रमुख प्रशासकीय निर्णयहरू उनले आफै नै लिने गरेका थिए। जङ्गबहादुर राणाको बेला नै दरबार हाई स्कुलको स्थापना भएको थियो। यसको साथसाथै राणा शासनको बेला नै वीर अस्पतालको पनि निर्माण भएको थियो। यसैगरी वीर शमशेरले वीर टावरको पनि निर्माण गराएका थिए, जसलाई हाल घण्टाघर पनि भनेर चिनिन्छ। राणा शासनको बेला नै काठमाडौँमा पहिलो पटक विक्रम सम्वत 1948मा खानेपानी ल्याइएको थियो भने भातगाउँमा विक्रम सम्वत 1952मा खानेपानी ल्याइएको थियो। यसैगरी राणा शासनको बेला नै गोरखापत्र पत्रिकाको प्रकाशनको सुरुवात भएको थियो। त्यसै कारणले नै गोरखापत्र देशकै पहिलो पत्रिका हो। राणा शासनको बेलादेखि नै समय जनाउनको लागि तोप पड्काउने चलनको पनि सुरुवात भएको हो। राणा शासकहरूले नेपालको युवालाई थप शिक्षाको लागि जापान र भारत लगायतका देशहरूमा पनि पठाएका थिए। साथीहरू, राणा शासनको बेला देशको युवालाई जापान गएर थप शिक्षा दिने भए पनि प्राथमिकतामा जहिले पनि राणा परिवारकै आसपासका मान्छे पढ्थे। यसैगरी राणा शासनको बेला नै दास प्रथाको अन्त्य भएको थियो। दास तथा सती प्रथाको अन्त्य पनि राणा शासनको बेला नै भएको थियो। हामीले यी दुई प्रथाको अन्त्य गरेकोमा मुख्य श्रेय देव शमशेर र चन्द्र शमशेरलाई दिनुपर्छ। नेपालको त्यस बेलाको समाजमा यी दुई प्रथाको अन्त्य गर्न निकै नै गाह्रो थियो। यस अगाडि पृथ्वीनारायण शाह र जङ्गबहादुर राणाले पनि यी प्रथाहरूको अन्त्य गर्न खोजेका थिए, तर उनीहरू असफल भएका थिए। यसैगरी बेलायती शासकहरूले पनि यी प्रथाहरू भारतीय समाजबाट हटाउन असफल भएका थिए। साथीहरू, बेलायती शासकहरूले विक्रम सम्वत 1886 सती प्रथालाई अवैध घोषणा गरेका थिए, तर असफल भएका थिए। चन्द्र शमशेरले दास प्रथाको अन्त्य गर्नका लागि पशुपति मन्दिरको कोषबाट रकम चलाएको इतिहास पनि रहेको छ। राणा शासनको बेला नै देशको प्रथम कलेज त्रिचन्द्र कलेजको पनि स्थापना भएको थियो। चन्द्र शमशेरले देशको विभिन्न ठाउँमा धेरै अस्पतालहरूको पनि निर्माण गराएका थिए। यसैगरी राणा शासनको बेला नै रक्सौलदेखि अम्लेखगञ्जसम्मको नेपालको पहिलो रेलवेको पनि निर्माण भएको थियो। फर्पिङ जलविद्युत आयोजना अर्थात् देशको पहिलो जलविद्युत आयोजनाको निर्माण पनि भएको थियो। चन्द्र शमशेरको पालामा नै प्रथम विश्वयुद्ध भएको थियो, जसमा उनले बेलायतलाई समर्थन गरेका थिए। त्यस युद्धमा उनले सैनिक पनि पठाएका थिए। पछि युद्धको अन्त्य भएपछि बेलायतले नेपाललाई निकै नै आर्थिक सहयोग गरेको थियो भने विक्रम सम्वत 1980मा नेपाल एक स्वतन्त्र देश हो भनेर मान्यता पनि दिएको थियो। साथीहरू, त्यसबेला बेलायती र नेपाली बीच सन्धि भएको थियो, जसलाई नेपाल ब्रिटेन ट्रिटी अफ 1923 पनि भनिन्छ। यो सन्धिलाई राणा शासनकै सबैभन्दा ठूलो उपलब्धि मानिन्छ। यसै सन्धि पछि नै बेलायत नेपालसँग थप नजिक भएको हो। यसै बेलादेखि नै बेलायतले अनुदानको रूपमा नेपाललाई धेरै नै आर्थिक सहयोग गर्न थालेको हो। यो सन्धिमा बेलायतले नेपाललाई एक स्वतन्त्र देश र बेलायतको मैत्री देशको रूपमा घोषणा गरेको थियो, जस पश्चात बेलायतले नेपाललाई अतिक्रमण गर्न सक्छ भन्ने डर राणा शासक मध्ये अन्त्य भएको थियो। यसैगरी शनिबारको दिन छुट्टी दिने चलन पनि राणा शासनदेखि नै चल्दै आएको हो। बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म कार्यालय सञ्चालन गर्ने सुरुवात पनि राणा शासनको बेला नै भएको थियो। पहिले नेपालमा फाँसी दिने चलन थियो, तर राणा शासनको बेलामा फाँसी दिने चलनको अन्त्य भएको थियो। बागमती नदीमा कालो पुलको निर्माण पनि त्यसै बेला नै भएको हो। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना पनि राणा शासनको बेला नै भएको थियो। राणा शासनदेखि नै एसएलसी परीक्षाको पनि सुरुवात भएको थियो भने नेपालमा वरुण यन्त्र पनि ल्याइएको थियो। नेपालमा उद्योग पिता मानिने जुद्ध शमशेरले विभिन्न उद्योगहरूको पनि निर्माण गराएका थिए, जसमा प्रमुख थियो विराटनगर जुट मिल। हुलाकी राजमार्गको निर्माण पनि राणा शासनको बेला नै भएको थियो। साथीहरू, यो त थियो राणा शासनको बेला भएको केही उल्लेखनीय कामको बारेमा एक भिडियो। अब भने हामी राणा शासनको अन्त्य कसरी भयो भनेर चर्चा गर्नेछौँ। साथीहरू, राणा शासनको सुरुवात हुने बित्तिकै नै राजपरिवारले भण्डारखाल पर्व गराएर यो शासनको अन्त्य गर्न खोजेका थिए, तर त्यस बेला जङ्गबहादुर राणालाई यो पर्वको बारेमा पहिले नै थाहा भएको कारणले यो प्रयास असफल भयो। यसैगरी राजपरिवारले राणा शासनको अन्त्य गर्न अलौ पर्व पनि रचाएका थिए, तर यस पर्वमा राजपरिवारसँग थोरै सैनिक भएको कारणले नै यो पर्व पनि असफल नै भयो। साथीहरू, शुक्रराज शास्त्री धर्मभक्त माथिमा दशरथ चन्द र
गंगालाल श्रेष्ठलाई राणाहरूले विक्रम सम्वत 1997 माघ 6 गते टेकुमा रुखमा झुन्ड्याएर मारेका थिए। यसैपछि नै नेपालमा प्रजातान्त्रिक विचारको उदय हुँदै गएको थियो। साथीहरू, राणा शासनको एक बलियो जगको रूपमा भारतमा रहेको बेलायती शासन थियो। राणाले बेलायतीसँग निकै नै मित्रता गर्न खोज्थे र बेलायतीको पनि राणाहरूलाई मात्र समर्थन थियो। त्यसै कारणले नै भारतमा बेलायती शासन हुँदा राणा शासनको अन्त्य गर्न निकै नै गाह्रो थियो। साथीहरू, त्यसबेला धेरै नेपाली नेताहरू भारतमा बसोबास गर्ने गरेका थिए। उनीहरूले भारतलाई स्वतन्त्रता दिलाउन धेरै सहयोग पनि गरेका थिए। त्यसबेला उनीहरूले धेरै कुरा सिकेका पनि थिए। यसरी भारतबाट बेलायती शासनको अन्त्य भएपछि नेपालबाट पनि राणा शासनको अन्त्य गर्न अलि सजिलो भएको थियो। साथीहरू, नेपालमा पहिलेदेखि नै धेरै राजनीतिक दलहरूको स्थापना भइसकेको थियो, तर नेपालबाट पार्टी सञ्चालन गर्न गाह्रो हुँदा ती पार्टी प्रमुख गरी भारतको बनारस सहरबाट सञ्चालित थिए। भारतमा बेलायती शासन दोस्रो विश्वयुद्धपछि निकै नै कमजोर बन्दै गएको थियो। त्यसै बेला नै विभिन्न नेपाली नेताहरू नेपाल फर्किएका थिए। भारतमा बेलायती शासनको अन्त्य हुनुभन्दा 5 महिना अगाडि विराटनगरको विराटनगर जुट मिलमा मजदुर हडताल भएको थियो। विराटनगर जुट मिल त्यसबेला देशकै प्रमुख उद्योग थियो, तर त्यहाँ काम गर्ने मजदुरलाई केही अधिकार थिएन, जसपछि नै 2003 फागुन 21 गते मजदुर हडतालको सुरुवात भएको थियो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको यस हडतालमा अरू विभिन्न नेताले पनि समर्थन गरेका थिए। हडताल सुरु भएको 5 दिनपछि विश्वेश्वर प्रसाद कोइराला पनि यस हडताललाई समर्थन गर्न आएका थिए। त्यसैपछि नै यस हडतालमा धेरै जनताले समर्थन जनाएका थिए। साथीहरू, तर राणा शासकको सिपाही विराटनगर गएर विभिन्न नेतालाई पक्राउ गरेका थिए, जसमा विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, तारिणी प्रसाद कोइराला, गेहेन्द्र हरि शर्मा, मनमोहन अधिकारी र युवराज अधिकारी सामेल थिए। केही नेता भने भारत भाग्न सफल भएका थिए। भारतको जोगबनीमा ती नेताले एक बैठक गरेका थिए, जसमा राणा शासनको विरुद्धमा एक अभियानको सुरुवात गर्ने निर्णय गरे। त्यसैपछि नै देशभरि नै राणा शासन विरुद्धको प्रदर्शनहरूको सुरुवात भएको थियो। साथीहरू, 2003 चैत 31 गते यी प्रदर्शनको सुरुवात भएको थियो। त्यसपछि काठमाडौँ, जनकपुर, वीरगञ्ज र विराटनगर जस्ता विभिन्न सहरहरूबाट धेरैलाई पक्राउ गरिएको थियो। त्यसको लगभग 5 हप्तापछि तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले एक ऐतिहासिक भाषण दिएका थिए, जसमा उनले जनतालाई धेरै पदमा नियुक्त गर्न थाल्ने बताएका थिए। त्यसैपछि नै पक्राउ गरिएका प्रदर्शनकारीहरूलाई छोडिएको थियो। त्यसपछि नै नेताहरू फेरि भारत गएका थिए र त्यतिबेला नै राणा शासन विरुद्धको अभियानको सुरुवात भएको घोषणा पनि गरेका थिए। त्यस अभियानमा राजा त्रिभुवनको धेरै नै सहयोग रहेको थियो। साथीहरू, काठमाडौँमा रहेको भारतीय दूतावासको सहयोगमा कार्तिक 2007 मा राजा त्रिभुवन भारतीय दूतावासमा गएका थिए। उनी भारतीय दूतावासमा गएपछि तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाले कार्तिक 22 गते मन्त्री परिषदको बैठक बोलाएका थिए। त्यसको 3 दिनपछि नै गौचरण विमानस्थलमा 2 भारतीय विमानहरूले अवतरण गरेर तिनै 2 विमान राजा त्रिभुवन, उनका छोरा महेन्द्र र नाति वीरेन्द्र सहित सपरिवार भारत गएका थिए। भारतमा शाह परिवारको भव्य स्वागत भएको थियो। उनीहरूको स्वागत गर्न भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू स्वयं आएका थिए। शाह परिवारका सबै सदस्य भारत गएपछि नै नेपालमा रहेका एकमात्र शाह परिवारका सदस्य ज्ञानेन्द्र शाहलाई मोहन शमशेरले देशका राजा बनाइदिएका थिए। मोहन शमशेरले ज्ञानेन्द्रलाई राजा बनाइदिएपछि नै नेपालमा प्रदर्शनहरू सुरु भएको थियो र भारतले पनि ज्ञानेन्द्रलाई राजा नमान्ने 15 दिनपछि घोषणा गर्यो। साथीहरू, त्यही प्रदर्शनहरू पछि नै नेपाल कांग्रेसले पनि कांग्रेस मुक्ति सेनाको स्थापना गरे, जस पश्चात कांग्रेसले राणा शासन विरुद्ध सशस्त्र विद्रोहको सुरुवात गर्यो। यही मुक्ति सेनाले देशको विभिन्न रणनीतिक महत्व भएको ठाउँहरू कब्जा गर्यो भने काठमाडौँमा पनि केही हदसम्म कब्जा गर्यो। यसरी राणा प्रधानमन्त्री बाध्य भएर उनी पनि दिल्ली लागे। दिल्लीमा नै कांग्रेस र राणा बीच सन्धि भएको थियो, जसमा 5 मन्त्री राणा परिवारको र 5 मन्त्री कांग्रेसको नियुक्त गर्ने सन्धि भयो। यसै सन्धिपछि नै नेपालबाट राणा शासनको आधिकारिक रूपमा अन्त्य भएको थियो। नेपाल फर्केपछि राज परिवारको भव्य स्वागत भएको थियो। साथीहरू, यो त थियो राणा शासनको अन्त्य कसरी भयो भन्ने बारेमा एक भिडियो। अब हामी राणा शासन भिडियो सिरिजको 4 भिडियोलाई समावेश गरेर एक छुट्टै भिडियो बनाउने छौं। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नु।